Namaste. I hope you are fine. Mobin Sanseisu. Aze ami. Quarantine Sokkaira. Miru 7 days quarantine Sokkaira. Hachiko Station. Hachiko, the most loyal dog. Ma to station maze ami sadeso. Aru thaman jansu tara miru je one and only plan chai Hachiko matra jane ho. Te bhara ma tesko telai matra highlight garchu. Ani tespachi ma mummy jadeso ma tesko hamile hamro few manche lai bhetsam afno atmiya manche lai. अनि त्यही हो अनि अहिले चाहिँ हामी एभिनामा छौँ अब एभिनाबाट टोकियो शिबुया जान्छौँ एभिना भने चाहिँ कानागावा प्रिफेक्चरमा पर्छ टोकियोको कान्टोरी ए जापानको कान्टो रिजनमा अहिलेसम्म यति भएको नलेजहरू मैले सेयर पनि गरेँ पानी त 100% चलाउँछ हाम्रो पानीले गरेर हल्का रियाक्ट गरिरहेको छ लाइट यो कसरी बोक्ने ओड्नु पऱ्यो सर यहाँ फेरि जे ओर्दा नि रुल्स मात्रै छ खाता ओर्दा नि रुल्स होला अरूले नलागोस् भने हो ल आफ्नो छाता आफै बोक्ने अब कहाँ एउटा मान्छेले दुई छाता बोकेर हुन्छ र नि जबरमा त्यसो नगर्ने सर ल लेट्स गो मम्मीले यस्तो राम्रो लुगा लाउनु भएको थियो लास्टमा ज्याकेट लाउनु पऱ्यो र मम्मीले राखेको होइन देवी देउता सबै नागेर म हिँडे आफ्नै मन मारेर केही रहरहरू थाती राखेर रा, शिर आकाशमा पारेर रा, पैताला भुइँमै राखेर रा। जापान आएको करिब 8 दिनपछि मैले जापानको टोकियो सहरका केही ठाउँहरू घुम्ने अवसर पाएको थिएँ र त्यही ठाउँहरूलाई कैद गर्ने कोसिस गरेको छु क्यामराम्यान पनि हो है गाई ऊ चाहिँ हामी कानागावा जाँदैछौँ ए खासिवादाई स्टेसन होइन मैले अहिले नाम पनि राम्ररी भन्न जान्छु खासिवादाई स्टेसन हामी जाँदैछौँ यहाँ पानी परेर ऱ्याक भइरहेछ इट्स ब्युटिफुल जापान ल अहिले चाहिँ हामी कानागावामा छ एभिना अब हामी टोकियो जाँदैछ टोकियो आई थिङ्क सी हाइड आवर सेल्फ फ्रम भिडियो है खालि दुइटा देखाउनुहुन्छ राम्री भएर के अरे घुम्न जान मतलब भएन होइन पानी परेर सत्र सय नौ मेरो सामानहरू मिलाउँछ म ठुलो छोले बोल्नु नि हुँदैन फेरि गाइस सो इट्स भेरी मेरो सानो सानो नआउनु सक्ला जापानको ट्रेनहरूमा चाहिँ ठुलो स्वरले बोल्न पाइँदैन र हाम्रो फोनहरू पनि साइलेन्टमा राख्नुपर्ने हुन्छ हामी चाहिँ सो त्यस्तो लाइनको ट्रेनबाट ओर्लिएर अर्को ट्रेन चढ्नलाई एकीमा आइरहेको छौँ एकी अर्थात् स्टेसन ट्रेन स्टेसन ठीक
एकीहरु ठूलो हुने कारण र भाषा पनि फरक भएको कारण अलिकति खोज्न चाहिँ समय लाग्ने रहेछ Samanin, Sunday. No, so you know, you have someone with a little bit of ornaments again. Yeah. Come to my dinner. What is that? What is यो देन्स्या अर्थात ट्रेन चाहिँ सिधै शिबुया हाचिको भएको ठाउँमा जाँदो रहेछ जापानमा चाहिँ एकदमै बिजी लाइफ भएको कारणले गर्दा यो एस्केलेटर चढ्दाखेरि चाहिँ राइटमा हतार भएको मान्छेहरू हिँड्दो रहेछन् र लेफ्टमा चाहिँ आनन्दले टाइम भइरहेको मान्छेहरू हिँड्दो रहेछन् र यो एकीको बाहिर आएपछि चाहिँ अलिअलि ठुला भवनहरू देखियो र अब शिबुया आएको र हाचिको स्टेसन नजिकै छ भन्ने कुरा थाहा पाइयो फाइनली वी आर अन शिबुया स्टेसन शिबुया आइपुग्यो अब हाचिको हेर्न इन्तजार मात्रै छ लाइफमा अरू केही पनि छैन लेट्स सी हाचिको कस्तो छ जापान चाहिँ यस्तो छ आइसक्यो Don't do that.
Oye, kutti bag. Kutti bag. मन्द पानी परिरहेको थियो, मान्छेहरू सबैजना छाता ओढिरहेका थिए। अरू बेला कोरोना अगाडि यहाँ टन्नै भिड हुने रहेछ, र अहिले चाहिँ कोरोना भएको कारणले गर्दा भिड कम भएको रहेछ। हाचीको चाहिँ शिबुया स्टेसन नजिकमा एउटा स्ट्याचु रहेछ हाचीको, र त्यसलाई हेर्न थुप्रै मान्छेहरू आउने रहेछन्। मलाई पनि हाचीको मुभी एकदमै मन परेको थियो, र यहाँ आउने सधैँ एउटा सपना जस्तै थियो, त्यो पुरा भएको महसुस भयो। अब यो संसारकै सबैभन्दा ठुलो उमा हामी चाहिँ बाटो काट्दैछौँ। जापान रक्स यो चाहिँ शिबुया स्क्रैम्बल स्क्वायरबाट लिएको एउटा सानो टाइम ल्याप्स, र यसपछि धेरै ठाउँहरू घुमियो। सबै एउटै भिडियोमा अठाउन नसकेको कारण अरू थुप्रै भिडियोहरू आउने बाचा गर्दै अहिले बिदा माग्न जाँदैछु। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। स्टे ट्युन्ड, बाई बाई।